झन्डै 450 केन्द्रीय समिति रहेको सत्ताधारी नेकपाको केन्द्रीय समिति बैठकमा शीर्ष नेतादेखि धेरै केन्द्रीय सदस्यहरू मस्त निद्रामा रहेको भेटिए। सत्ताधारी नेकपाका दोस्रो अध्यक्ष प्रजन्नदेखि सचिवालय सदस्य एवं पार्टी प्रवक्ता नारायणकाजी शीर्षसम्म लगायत धेरै नेताहरू पार्टीका पहिलो अध्यक्ष केपी शर्मा ओलीले बैठकमा बोलिरहँदा निदाइरहेका थिए। दुई पार्टी एक भएको करिब 20 महिनापछि पहिलो पटक एजेन्डा सहित बुधबारबाट नेकपाको केन्द्रीय कमिटीको बैठक सुरु भयो। बैठक नै नराखेर पार्टीलाई गतिहीन बनाएको आरोप नेतृत्वले लगाउँदै आएका अध्यक्ष प्रचण्डदेखि सचिवालय सदस्य एवं पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ हुँदै धेरै नेता एवं केन्द्रीय सदस्यहरू बैठकमा भने जिम्मेवार देखिएन। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारको प्रगति विवरण सुनाइरहँदा धेरै जसो केन्द्रीय सदस्य निद्रामा देखिन्थे। कतिपयले भने ध्यान दिएर सुन्दै सुनेन। पार्टी एकता भएको 20 महिनापछि पहिलो पटक एजेन्डा सहित बसेको बैठकमा केन्द्रीय सदस्यहरू निकै उत्साहित भएर सहभागी हुन्छन् भन्ने धेरैलाई लागेको थियो, तर त्यसको ठिक विपरीत दृश्य देखियो बुधबार राष्ट्रिय सभा घेरेमा। बैठक उद्घाटन गर्दै प्रधानमन्त्री तथा अध्यक्ष ओली पार्टी र सरकार कसरी सरकार बलियो बनाउने, दुवैको काममा कसरी एकता ल्याउने भन्ने विषयमा बोलिरहेका थिए, तर एक तिहाईभन्दा धेरै केन्द्रीय सदस्य पनि उनको कुरा सुनिरहेका थिएनन्। त कतिपय सदस्यहरू त झन् निद्रामा देखिन्थे।